नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आज हामी करेन्सी कन्भर्टरको विषयमा छलफल गर्नेछौँ। हुन त गुगलमा गएर तपाईले सर्च गर्नुभयो भने तुरुन्तै तपाईले जस्तो नेपाली रुपैयाँलाई अमेरिकन डलरमा र डलरलाई नेपालीमा या डलरलाई इन्डियन रुपीजमा जुनसुकैमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। तर त्यही कुरा हामीले नेपाल राष्ट्र बैंकले हाम्रो नेपाल राष्ट्र बैंक भनेको सेन्ट्रल बैंक हो हाम्रो नेपालको लागि र नेपालको लागि एक्सचेन्ज रेट उसले डिटरमाइन गर्छ र हामी एनआरबी को वेबसाइटमा गएर यदि एक्सचेन्ज रेट ट्याली गर्छौं भने केही न केही रूपमा $1 $2 या $1-2 रुपैयाँको फरक हामी जहिले पनि देखिरहेका हुन्छौं। किनकि आजै हामीले हिजोको एक्सचेन्ज रेट हेर्यो तर हिजोकै गुगलमा हेर्यो भने फरक हुन्छ। किनकि ग्लोबल इन्टरनेशनल भ्यालिड भएको करेन्सी कन्भर्टर वेबसाइटबाट हामी जब कन्भर्ट गर्छौं त्यतिखेर र हाम्रो वेबसाइट हाम्रो नेपाल राष्ट्र बैंकको कन्भर्ट गरेको फरक देखिनुको विभिन्न कारणहरू हुन सक्छन्। र यदि तपाई कुनै विदेशी संस्थासँग काम गर्दै हुनुहुन्छ र म आफै पनि एउटा संस्थामा अकाउन्टेन्ट काम गर्छु र मैले आफ्ना फाइनान्शियल स्टेटमेन्टहरुलाई र विभिन्न एनालाइज गर्नको लागि र मैले रिपोर्ट पठाउनु भन्दा पहिला सबै नेपाली रुपैयाँलाई डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ र म आफै पनि त्यो वेबसाइट युज गरिरहेको छु र मैले जानकारीमा पाएसम्म धेरै संस्थाहरूले त्यही वेबसाइटबाट करेन्सी कन्भर्ट गर्नु हुँदो रहेछ र हामीले पनि त्यही गरिरहेका छौं त्यही वेबसाइटबाट। किनकि गुगलबाट लिएको करेन्सी एक्सचेन्ज रेट त्यति भ्यालिड मानिदैन रहेछ। भ्यालिड मानिन्छ तर हामीले जुन नेपालमा करेन्सी एक्सचेन्ज रेट जुन प्राप्त गर्छौं र गुगलमा जुन हामी प्राप्त गर्छौं र मैले युज गरेको वेबसाइटमा जुन एक्सचेन्ज रेट छ केही न केही रूपमा फरक छ र युनिफर्म बनाउनको लागि हामीले त्यो वेबसाइट युज गर्छौं। जस्तो विदेशबाट पैसा पठाएको अवस्थामा तपाईले गुगल एडसेन्स को पैसा लिनुहुन्छ होला र तपाई एनआरबी को एक्सचेन्ज रेटमा गएर तुलना गर्नुहुन्छ भने जब तपाई जस्तो $110 तपाईले गुगल एडसेन्स को पैसा लिनु भएको छ रिसिभ गर्दै हुनुहुन्छ तर आजको एक्सचेन्ज रेट एनआरबी कोमा गएर हेर्दाखेरि 110 छ भने तपाईले गुगलमा सर्च गर्नुस् 109 108 हुन सक्छ। प्राय घटेकै हुन्छ 108 109 हुन्छ र यो सोलुसन चाहिँ यदि तपाईले मैले भनेको वेबसाइटमा गएर हेर्नुभयो भने यो सोलुसन प्राय तपाईले पाउनु हुने रकमको एक्सचेन्ज रेट एकदम मिल्न जान्छ। अब हामी त्यो वेबसाइट र कसरी हामी करेन्सी कन्भर्ट गर्छौं त्यसको बारेमा हेरौं। आफ्नो इन्टरनेट ब्राउजरमा गएर तपाईले टाइप गर्नुस् oanda.com यो oanda.com को वेबसाइट हो र तपाईले यहाँ चाहिँ विभिन्न फेसिलिटीहरु पाउन सक्नुहुन्छ। अहिले चाहिँ तपाईले यहीबाट मनी ट्रान्सफर पनि गर्न सक्नुहुन्छ र हामीलाई यो जुनै भनेको करेन्सी कन्भर्टर यहाँ करेन्सी कन्भर्टरमा क्लिक गरिसक्नु भएपछि कन्भर्टर भनेर यहाँ दिएको छ। तपाई यहाँ गएर क्लिक गर्नुहोस् र यसै सिलसिलामा म एनआरबी को वेबसाइट पनि खोल्छु, नेपाल राष्ट्र बैंकको वेबसाइट। त्यहाँ पनि हामी करेन्सी एक्सचेन्ज रेट कति रहेछ त्यो चेक गरौँ। यहाँ चाहिँ एक्सचेन्ज रेट दिएको छ, म यसलाई मोर गर्छु र यहाँ करेन्सी कन्भर्टर तपाईले कन्भर्टरमा गइसक्नुभएपछि यसरी करेन्सी कन्भर्टर देखिएको छ। जस्तो मलाई अब $1 इक्वल टु यहाँ नेपाली तपाईले यहाँ चाहिँ कुन कन्भर्ट गर्नु डलर कन्भर्ट गर्न चाहन्छु। यहाँ चाहिँ म NEPA नेपालीज रुपीज अब $1 इक्वल टु 109.073 छ भनेको आजको डेटमा 8 अगस्तमा यो छ भने यहाँ चाहिँ $1 इक्वल टु 109.60 यहाँ चाहिँ 109.07 छ। तर हाम्रो नेपाल राष्ट्र बैंकको वेबसाइटमा $1 बराबर बाइङ र सेलिङ 109.60 त्यस्तै सेलिङमा 110 छ। $1 बराबर 110 छ तर हामीले त्यो पक्कै पाउँदैनौं। यदि तपाईले गुगल एडसेन्स को $100 निकाल्दै हुनुहुन्छ भने 10,907 रुपैयाँ पाउनुहुन्छ आजको दिनमा र यही एकदम प्राय $1-2 रुपैयाँ मात्र फरक पर्छ
यो यदि यो वेबसाइटबाट कन्भर्ट गरेर हेर्नुभयो भने, तर नेपाल राष्ट्र बैंकको वेबसाइटबाट हेर्दाखेरि 109.60 यति मात्र पाउनुहुन्छ तपाईले पर डलर, र यहाँ चाहिँ अघिको कन्भर्ट चाहिँ 0.7 भने हामीले राष्ट्र बैंकले गरेको एक्सचेन्ज रेट भन्दा चाहिँ हामी कम पाउँदो रहेछौँ, किनकि एक्सचेन्ज रेट केही न केही रूपमा चाहिँ इन्टरनेसनली चल्ने एक्सचेन्ज रेट फरक हुन्छ। यसरी तपाईले जुनसुकै, जस्तो यहाँ चाहिँ तपाई इन्डियन रुपीजलाई इन्डियन 1 बराबर यहाँ चाहिँ कति हुन्छ नेपाली 1.58, त्यस्तै तपाईले यहाँ जापानिजलाई पनि हेर्न सक्नुहुन्छ 0.09, जस्तो तपाईले 1000 रुपैयाँ जापानिजको 980 रुपैयाँ हुन्छ। यसरी तपाईले जुन कुनै करेन्सीलाई पनि सजिलै तरिकाले कन्भर्ट गर्न सक्नुहुन्छ। अब फेरि म एकपटक US डलरकै रूपमा हेरौँ। तपाईले यहाँ गइसकेपछि अब हामी कहिलेकाहीँ हामीलाई रिपोर्ट बनाउँदाखेरि जस्तो मलाई ओपनिङ रेट चाहिने हुन्छ, त्यस्तै क्लोजिङ रेट चाहिने हुन्छ, गर्दा यहाँ तल डेट दिएको छ, यहाँ क्लिक गर्नुभयो भने कुन डेटको चाहियो, जस्तो अगस्त 1 को चाहियो भने म प्रिभियस टाइममा जान सक्छु, 108 रहेछ। त्यस्तै जस्तो मलाई अरू नै महिनाको चाहियो, जुन कुनै महिनाको पनि, जस्तो मे 1 को चाहियो, यहाँ 105.744 रहेछ। यसरी तपाईले सजिलै तरिकाले ब्याक डेटको पनि एक्सचेन्ज रेटहरू प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ तल दिएको छ बिड रेट कति हो, आक्स रेट कति हो, बाई र सेलको लागि बाई 107, सेल 105.74 यति थियो। र प्रिभियस हिस्ट्रीहरू पनि सजिलै तरिकाले तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ अरू अप्सन छ पर्सनल मनी ट्रान्सफर। यदि तपाईले जस्तो तपाईसँग $100 छ र 10,574 भयो, यसलाई ट्रान्सफर गर्न चाहनुहुन्छ कसैलाई भने यहाँ सेन्ड मनी विथ ट्रान्सफर वाइज यसरी यहाँ क्लिक गर्नुभयो भने तपाईले पैसा पठाउन पनि सक्नुहुन्छ त्यति डलर बराबर। यहाँ अर्को वेबसाइट खुल्छ र तपाईले $1000 पठाउनु भयो भने रिसिभरले $770 मात्र प्राप्त गर्दछ र यहाँ गेट स्टार्टिङ गरेर अगाडि प्रोसेस गरेर गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईले एक्सचेन्ज रेटका हिस्ट्री हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ करेन्सी कन्भर्टरको यता हिस्टोरिकल एक्सचेन्ज रेट्स छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ एउटा ग्राफ देखिनेछ, तपाईलाई कहिलेदेखि कहिलेसम्मको हेर्न चाहनुहुन्छ यहाँ तपाई आफ्नो टाइम फ्रेम छुट्याउनुहोस् र यहाँ यसले चाहिँ यहाँ पोइन्ट दिएको छ, जुन जुन पोइन्टमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी हरेक डे को बिड रेट कति थियो यो बढिरहेको छ, यो ग्राफले चाहिँ यस्तो देखाएको छ। यसरी तपाईले ग्राफमा पनि हिस्टोरिकल प्रिभियस रेटहरूको एउटा ट्रेन्ड कस्तो चलिरहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। आज हामीले कसरी करेन्सी कन्भर्ट गर्छौं, जुन चाहिँ इन्टरनेसनली भ्यालिड र ट्रस्टेड साइट छ, यसबाट तपाईले कन्भर्ट गर्नुभयो भने तपाईलाई एकदम एक्युरेट बढी जसो युनिफर्म पाउन सक्नुहुन्छ। र मैले पनि यही वेबसाइट युज गरेर आफ्ना फाइनान्शियल स्टेटमेन्टहरू बनाइरहेको छु र मैले पठाउनु पर्दा मैले आफ्नो सुपेरियरहरूलाई र मैले जुन संस्थामा काम गर्छु त्यो संस्थामा पनि यही एक्सचेन्ज रेट हामी यहीँबाट प्राप्त भएको एक्सचेन्ज रेट युज गर्दछौँ। आजको लागि यति नै। यदि तपाईलाई यो भिडियो इम्पोर्टेन्ट लाग्छ र हामीले दिएका भिडियोहरू महत्त्वपूर्ण छन् र युजफुल छन् भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्दा हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सन छ, यहाँ क्लिक गर्नुहोला र यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमको अपडेट सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्।